माने श्री पुरुषोत्तम पौडेल, समय 3 मिनट, यसपछि माने श्री गीता छेत्री। सभामुखज्यू, समयको लागि धन्यवाद दिन चाहन्छु। हामी 1 वर्ष पहिले जारी गरेको संविधानको सन्दर्भमा संशोधनको चर्चा गरिरहेका छौँ। वास्तवमा यो व्यवस्थापिका संसद जो हामी अहिले छौँ, यो 2070 सालको निर्वाचनले नेपालको निम्ति नयाँ संविधान जारी गर्नको निम्ति जनादेश प्राप्त व्यवस्थापिका संसद हो र उक्त व्यवस्थापिका संसदले नेपालको संविधान, नयाँ संविधान जारी गरेको छ। संविधान जारी गरिसकेपछि यो व्यवस्थापिका संसद कामचलाउ व्यवस्थापिका संविधान सभा कामचलाउ व्यवस्थापिका संसदको रूपमा रूपान्तरण भएको हो। यसले गर्नुपर्ने कुरा, यसको जिम्मेवारी र यसको दायित्व के हो भने, मैले बुझेअनुसार जारी संविधानलाई कार्यान्वयन गर्ने, त्यसका निम्ति आवश्यक विधि विधानहरू बनाउने, ऐनहरू बनाउने र नयाँ निर्वाचन गराएर नयाँ जनादेश सहितको संसद खडा गरेर यो संविधानलाई अघि बढाउनको निम्ति जिम्मेवारी दिने, यसको मेन जनादेश त्यो हो सभामुख महोदय। र वास्तवमा संविधानमा के खामी छन्, के कमजोरी छन्, के अप्ठ्यारा छन्, कहाँ कहाँ दुविधा रहे, कहाँ कहाँ सुविधा रहे, यी समग्र कुराको मूल्याङ्कन संविधान कार्यान्वयन गरिसकेपछि जो नयाँ संसद निर्वाचित भएर आउँछ उसले त्यसलाई इभ्यालुसन गर्ने र नयाँ जनादेशको आधारमा आवश्यक संशोधन के गर्न सकिन्छ उसले गर्नुपर्ने हो। तर हामी कहाँ समस्या के भयो भन्दाखेरि, संविधान जारी हुँदै संशोधनको प्रक्रिया सुरु भयो। यस अगाडि हामीले 2 संशोधन गऱ्यौँ, एउटा निर्वाचन क्षेत्र निर्धारण गर्ने प्रक्रिया विधिको बारेमा, भूगोल र जनसङ्ख्यामा, अर्को समावेशिताको सिद्धान्तका सन्दर्भमा संशोधन गऱ्यौँ। त्यो संशोधन कार्यान्वयनका निम्ति हामी गइसकेका छैनौँ, त्यो कार्यान्वयन गर्ने प्रक्रिया हामीले अगाडि बढाइसकेका छैनौँ। निर्वाचन सन्दर्भमा जुन संशोधन गऱ्यौँ त्यो संशोधन अनुसार निर्वाचन भइसकेका छैन, समावेशिताको कार्यान्वयनको ऐन बनेका छैन, त्यसको हामीले प्रयोग गरेका छैनौँ, फेरि अर्को संशोधनको प्रक्रियामा आएका छौँ। म भन्न सक्दिनँ कि संविधान संशोधन हुनै सक्दैन, संविधान संशोधन नभइकन अगाडि बढ्न पनि नसक्ने हुनसक्छ। तर अहिलेको हाम्रो दायित्व के हो, अहिलेको हाम्रो जिम्मेवारी के हो, त्यो हामीले बुझ्नु आवश्यक छ भन्ने मलाई लाग्छ। जारी संविधान कार्यान्वयनको क्रममा के समस्या पैदा भयो, कहाँ कहाँ समस्या पैदा भयो, यो संविधान जारी भएर कहाँ कहाँ कसलाई आपत विपद अप्ठ्यारो पैदा भयो, त्यो हामीले बुझ्नुपर्ने हो। अहिले हामीले स्थानीय निर्वाचन, पहिलो चरणमा स्थानीय निर्वाचन गऱ्यौँ, दुई चरणको स्थानीय निर्वाचन हुँदाखेरि यो संविधानले कहीँ अप्ठ्यारो पारेको, बाधा पैदा गरेको, अडचन पैदा गरेको, कुनै जाति, कुनै समुदाय, कुनै विशेषलाई खासै चोट परेको अनुभूति भएको देखिँदैन सभा महोदय। जनताको सहभागिता निर्वाचनमा यति ठुलो रह्यो, आज अगाडि संविधान सभामा भन्दा बढी सहभागिता जनताको संविधान कार्यान्वयनको प्रक्रियामा सामेल भएको देखियो। यसले के प्रश्न हुन्छ भने, यो संविधान कार्यान्वयन गर्न अगाडि हामी बढ्नुपर्छ, न कि अहिले संशोधनको बखेडामा लाग्ने। मैले सुने केही केही राजनीतिक पार्टीका दलका नेताहरू यो संविधान संशोधनको प्रक्रिया फेल भए पनि, पास भए पनि संसदमा लगिदिउँ, भोट गराइदिउँ र आगामी निर्वाचनको निम्ति एउटा मुद्दा बनाइदिउँ, स्थानीय निर्वाचनमा मुद्दा बनाऊ, संसदको निर्वाचनमा मुद्दा बनाऊ, प्रदेशको निर्वाचनमा मुद्दा बनाऊ कि फलानो पार्टी संविधान संशोधनको विरोधमा छ, त्यसलाई हामीले चाहिँ उदाङ्गो पारिदिउँ। त्यही आशयका निम्ति यदि संशोधनको प्रक्रिया आएको हो भने सभामध्ये जनताले यसलाई राम्ररी बुझ्दैछन् कि मुलुकका निम्ति, जनताका निम्ति, देशका निम्ति, संविधान कार्यान्वयनका निम्ति, मुलुकको उन्नतिको निम्ति को काम गरिरहेको छ, को मुद्दा सिर्जनाको निम्ति मात्रै काम गरिरहेको छ।